धेरै जसो मानिसहरूलाई लाग्छ कि चिनी शाकाहारी हो किनभने यो उखुबाट बनाइन्छ। तह वास्तवमा चिनीको उत्पादन प्रक्रियामा पशुजन्य सामग्रीको प्रयोग गरिन्छ भन्ने कुरा थाहा पाउँदा तपाईँ अचम्भित हुन सक्नुहुन्छ। विशेष गरी परिष्कृत चिनी उत्पादनमा हड्डीको प्रयोग गरिन्छ। चिनी बनाउने प्रक्रियामा उखुको रसलाई सफा गर्नका लागि हड्डीको चारकोल प्रयोग गरिन्छ। यो प्रक्रिया चिनीलाई सेतो र चम्किलो बनाउन मद्दत गर्छ। बोन चारकोल जनावरहरूको हड्डीबाट बनाइन्छ। विशेष गरी गाई र भैँसीको हड्डीबाट यसरी सफा गरिएको चिनीलाई परिष्कृत चिनी भनिन्छ। शाकाहारी र शुद्ध शाकाहारीहरूले यस प्रकारको चिनीको सेवन गर्न नचाहन सक्छन्। चिनीको उत्पादनमा बोन चारकोलको प्रयोगले यो चिनीलाई गैर शाकाहारी बनाउँदछ। त्यसैले यदि तपाईँ शाकाहारी हुनुहुन्छ भने वा शाकाहारी जीवनशैली अपनाउने सोचमा हुनुहुन्छ भने तपाईँले प्रयोग गर्ने चिनीको स्रोतको बारेमा जानकारी राख्न आवश्यक छ। बजारमा विभिन्न प्रकारका चिनीहरू उपलब्ध छन् जसमा शुद्ध शाकाहारी चिनी पनि पाउन सकिन्छ। यस्ता चिनी उत्पादन प्रक्रियामा बोन चारकोलको प्रयोग नगरी अन्य विकल्पहरू प्रयोग पनि गरिन्छ, जस्तै सक्रिय कार्बन। यसरी शाकाहारी चिनीको छनौट गरेर तपाईँले आफ्नो शाकाहारी आहारालाई सुरक्षित राख्न सक्नुहुनेछ।